बोर्ड को चेयरमैन आने भाग रेवरेन्ड फादर सोलोमन सुब्बा अनि उहाँ चाहिँ युसिओमो युनाइटेड क्रिश्चियन माइनोरिटी अर्गनाइजेसन को चेयरमैन पनि हुनुहुन्छ साथसाथै पहाड़ी माइनोरिटी डेवलपमेंट बोर्ड को चेयरमैन र तपाईहरुको यो अवस्थालाई सुनेर उहाँ तपाईहरुसँग भेट गर्न आउनु भएको छ अनि त्यही शब्द उहाँले तपाईहरुसँग धेरै दुःख लागेको छ तपाईहरुको स्थितिलाई देख्दै गर्दा र हामीले जुन तरिकाले पेपरमा अलिकति पढेको थियौं र अलिअलि यो भिडियो मार्फत देखेको थियौं त्यो देख्दै गर्दाखेरि चाहिँ त्यति ठुलो ड्यामेज भएको जस्तो हामीलाई लागेको थिएन सायद यो अगाडिकै धेरै अगाडि भएर हुन सक्छ तर आज आएर हामीले जुन तरिकाको स्थिति यो गाउँको हामीले देखेको छौँ एकदमै दुःखदायक छ यो स्थिति पहिलोचोटि पहाडमा यस्तो स्थिति हामीले देखेको अहिलेसम्म पहाडमा पहिरो गयो भनेको सुनेको थियौँ तर यो तरिकाले गाउँ डल्लै भासिएर डुब्दै गरेको स्थिति चाहिँ हामीले पहिलोचोटि देख्यौँ र आज अचानक तपाईँहरूलाई भेट्नको लागि के कसो छ पेपरमा पढेको मात्रै हो गएर हेरिदिउँ भनेर चाहिँ हामी यहाँनिर आएको छौँ र हाम्रो यो रेलिङ को जति पनि हाम्रो युनिटहरू हुनुहुन्छ अनि यहाँ हाम्रो आरुबोटेमा जति पनि हाम्रो प्रेसिडेन्टहरू हुनुहुन्छ उहाँहरूसित आज मेरो पहिलो भेटघाट भएको छ र हिजो पनि हाम्रो सरकारी पक्षबाट जिटिए क्षेत्रबाट जिटिए चेयरम्यानज्यूहरू आउनुभयो डिएम साहबहरू आउनुभएको हामीले सुनेको छौँ अनि म यति बेला रिक्वेस्ट गर्न चाहन्छु सरकारलाई चाँडोभन्दा चाँडो यहाँको जति पनि यहाँ गाउँलेहरू हुनुहुन्छ यो ठाउँमा बसोबासो गर्नेहरूको लागि चाहिँ उचित न्याय चाहिँ चाँडोभन्दा चाँडो सरकारले पनि गरिदियाजाओस् किनभनेदेखिलाई यहाँनिर धेरै जोखिमपूर्ण र दिनहुँ भासिएको कुराहरू हामीले देखेको छौँ र हामी यति बेला तपाईँहरूको साथमा हामी यति चाहिँ भन्छौँ यहाँ ठुलो दुर्घटना घट्नभन्दा अगाडि दया गरेर तपाईँ अहिले जीवन छ भने धेरै कुराहरू बनाउन सकिन्छ पछि र यो ठाउँमा अब तपाईँहरूको धेरै कुराहरू हामीले देख्यौँ तपाईँले नयाँ घर बनाउँदै गरेको हाम्रो यहाँको अहिले जो हाम्रो साथी हुनुहुन्छ उहाँको घरहरू दबिराखेको छ उहाँको भर्खर लगानी गर्दै गरेको अनि धेरै दुःख लागेको छ मलाई म चाहिँ यति भन्न चाहन्छु कि तपाईँहरूले जुन तरिकाको अहिले एकदमै यो दसैँको मुखमा कतिजनाको लागि एउटा दसैँको मुखमा आइसकेको छ यो गाउँहरू रमाइलो हुनुपर्ने तर यति बेला चुर्लुम्मा आँसुको सागरमा डुबेको अनुभव गरेको छ यो गाउँहरू यहाँनिर भोक निन्द्रा छैन यहाँनिर धेरै चिन्ता छ तपाईँहरूलाई सायद धेरैजना सङ्घ संस्थाहरू आएर तपाईँलाई सपोर्ट गरिराखेको छ र आज चाहिँ केवल म मुख मात्र लिएर आएको छु तर म यति चाहिँ भन्न चाहन्छु चाँडोभन्दा चाँडो माइनोरिटी बोर्डबाट तपाईँहरूको लागि केही कुराहरू र घरहरूको बन्दोबस्त हामी गर्नेछौँ त्यो चाहिँ म वचन दिनको लागि आएको छु र तपाईँहरूको जे खाँचो र अभाव छ म हाम्रो यहाँ प्रेसिडेन्टसँग र हाम्रो पास्टर हुनुहुन्छ उहाँहरूसित म बात गरेर जान्छु त्यसपछि तपाईँहरूको अभावहरूको लागि हामी बिचमा फेरि पनि आएर तपाईँहरूलाई निश्चय भेट्नेछौँ ल प्रभुले तपाईँहरूलाई सुरक्षा दिउन् यो गाउँलाई सुरक्षा दिउन् अनुग्रह गरून् अनि यति चाहिँ हो यो गाउँ एकैचोटि के अब तपाईँ एउटा भस्म भएन बाँच्ने मौका पाउनु भएको छ अलिकति भए पनि जीवन जिउने मौका पाउनु भएको छ अनि म ईश्वरसँग प्रभुसँग त्यही प्रार्थना गर्छु अनि यो चाँडोभन्दा चाँडो यो गाउँको लागि चाहिँ सरकारले पनि केही कुराहरू गरिदिनुपर्छ भनेर म उहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु र मलाई साह्रो दुःख लागेको छ तपाईँहरूको यो स्थिति देख्दै गर्दाखेरि र हामी चाँडै हाम्रो कोअर्डिनेटरहरू जो हुनुहुन्छ गाउँको उहाँहरूसित सम्पर्क गरेर तपाईँलाई जे जे कुराहरूको अभाव छ हाम्रो तर्फबाट युनाइटेड क्रिश्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट र हाम्रो माइनोरिटी बोर्डको तर्फबाट केही सानो सहयोगहरू पुऱ्याउने हामी चाँडै यो यो पनि सेम सुरक्षित बस्दिनु चाँडै अलिकति सुरक्षित जग्गामा गएर अहिले बस्दै गर्नुहोस् र जे जसो हुन्छ यहाँ जतिवटा घरहरू ड्यामेज भएको छ गाउँ डल्लै नै ड्यामेज भएको रहेछ अनि हामी जे गर्न सक्छौँ त्यो गरिदिन्छौँ ल तपाईँहरू सुरक्षित बस्नुहोस् सानो मन नगर्नुहोस् र यति बेला सम्पूर्ण दार्जिलिङ पहाडभरि भएका जिटिए क्षेत्रभरि भएका हाम्रो सबै सबैलाई म निवेदन गर्न चाहन्छु यो गाउँलाई परेको छ अनि यो पहाडलाई परेको छ यति बेला सबैजना आएर यहाँनिर यो ठाउँलाई यो गाउँलाई सहयोग गरिदिनुहोस्
धर्म जात राजनीति पार्टी केही नछुटाइकन मान्छे भएर मानवताको हिसाबमा पनि यो गाउँलाई माया गरिदिनुस् भनेर म तपाईहरु जति जनाले यो कार्यक्रमलाई हेर्नु हुनेछ तपाईहरु सबै जनालाई निवेदन गर्न चाहन्छु हुन्छ धन्यवाद तपाईको सिप गर्नु भएको हजुर तपाईको लुगाहरु लानु भएको हाम्रो त लुगाहरु त लगेको छ यिनहरु हजुर कहाँ बस्दै हुनुहुन्छ हामी तल बिहानी रबाट अब सबै छोडेर हजुर तल चाहिँ तपाईको पक्का घर कि त्यो केमा बस्दै हुनुहुन्छ हाम्रो कच्चा छ नि तल चाहिँ कच्चा छ के तर नानीहरु धेरै छ र चाहिँ सरेको छु न अहिले चाहिँ ए सरेको छैन सुत्नु चाहिँ सुत्नु चाहिँ बेला बेला तल जान्छु तल जान्छ हजुर तल दाजु फोटो खिच न तपाईँहरू यहाँ बस्दै हुनुहुन्छ ए अन्त कति परिवार यहाँ बस्दै हुनुहुन्छ यो रुममा यहाँ हामी एक परिवार छौँ यहाँ पल्लोपट्टि पनि एक परिवार बसेको छ यो रुममा एक परिवार हजुर यो रुममा एक परिवार कसरी असुविधाहरू कतिको असुविस्ता त धेरै छ के भन्नु एउटै रुममा है परिवार बस्दै गर्दा पाँचजना छौँ परिवारहरू यो यत्रो रुममा छोरीहरू यत्रो छ हजुर तिनजना छोरी हजुर पाँचजना के भन्नु चाहनुहुन्छ यो च्यानल हेरिराखेको छ सारा दार्जिलिङले अब के भन्नु चाहन्छु भन्दा चाहिँ हामी चाहिँ है घरै अब माग्नु पऱ्यो है हामी यति बिजोग भइरहेको छौँ नानीहरूसँग हामीलाई चाहिँ सरकारले चाहिँ अब घर छिटोभन्दा छिटै दिलाइदियोस् भने चाहिँ हामी चाहिँ यही भन्छौँ हामीलाई सिफ्टिङ गर्नु पर्यो तापनि एउटा गभर्मेन्ट प्रपर्टी जहाँ छ ठाउँ त्यहीँ त राख्छ खासमा बजारको नियम हो भने तर अब हाम्रो चाहिँ खासमलले गर्दा हामी घर निर्माण गर्ने जग्गा मात्रै बिग्रेको हो तर तथापि हाम्रो एउटा जङ्गलहरू जमिन त आफ्नै कम्तीमा पनि एकजनाको दुई एकर तिन एकर छ तर जुन जमिनमा चाहिँ जनहरू मात्रै बस्छ अब त्यहाँ गएर घर बनाएर बस्ने त्यो कुरा आएन अन्त हामीले चाहिँ अब सरकारलाई चाहिँ त्यही माग गरेको हामी पर्सनली हिसाबले जस्तै यो गाउँभित्र पनि छ नि पक्का जमिन हाम्रो आफन्त गर्मजन बरु कस्तो अहिलेको भ्यालु हिसाबले र एउटा भेराइटीमा कति डिस्मल हुनुपर्छ त्यो तरिकाले सरकारले तोकिदिनुहोस् दिनुहोस् अनि त्यसको जमिनको भुक्तान गर्ने पैसा चाहिँ गभर्मेन्टले गरिदियो भने हामी त्यही ठाउँमा नै घर बनाएर बस्छौँ त्यसो भने चाहिँ हामी हाम्रो जमिनबाट जुन प्रकारको हामी त कृषिहरू हौँ सुँगुर पालन गर्छ गाई पालन गर्छ नाना थरी गरेर कसै पनि जो पीडित परेको छ उनीहरू सबै त तपाईँको जब हटेर छैन कसै पनि जब गर्ने मान्छे नै छैन गर्दा त हामीले एउटा पशु प्राणी पालेर नै उब्जनी गरेर नै त्यसले नै जीविका चलाउने परिवार छौँ र कुनै एउटा ठाउँमा लगेर समथिङ एउटा मेगा टाइममा लगेर पनि दुई डिसमल जमिन दिएर राख्यो भने त भोकले मर्नु मात्रै हो परे ठाउँमा गएर त होइन त्यसले गर्दा अब एउटा कमान भए पनि एउटा कमानको काम हुन्छ जहीँ राख्दा पनि भयो जस्तै एउटा यता उसमा टिङ्गिङ कमान फ्याक्ट्री मुनिका राखेको छ त्यो कुरा पनि उठ्यो अन्त हामीलाई त्यसरी लग्यो भने त के हामीलाई घरैपछिको जब हुनु पऱ्यो त्यसो भने चाहिँ हाम्रो बालबच्चालाई पाल्न सक्छौँ नत्र भने चाहिँ हामीलाई घरैटीको दुई दुई डिसमल कलिकति डिसमल सरकारले त्यो पैसा त्यो मालिकलाई भुक्तान गर्यो भने हामी जुन हिसाबले पनि त्यहाँ घर त बनिन्छ होइन यसो भने चाहिँ हामी अलिकति भए पनि न्याय पायौँ त्यो प्रकारले डिएमले चाहिँ त्यो सोध्नु भएको छ अरू ठाउँ लानु पनि कस्तो हिजो यहाँ पनि स्पष्ट चाहिँ गरेको तर कति बुझ्नु भनेर छ उहाँले क्या अन्त आज चाहिँ मैले त्यही माग चाहिँ गरेको नि हामी जमिन हामी हिसाबले खोज्छौँ र हामीले खोजेको जमिन तपाईँले हेरिदिनुहोस् र अब हाम्रो रेट भोलि त भएन अब सरकारी रुल्समा यो ठाउँको भ्यालु भेसन कति छ त्यो अन्दाजले घर पिछे घरेटी विषयको पैसा सेङ्सन गरिदिनुहोस् त्यहाँ घर निर्माण गरिदिनुहोस् त्यसो भए चाहिँ अब हामी न्याय पायौँ र हाम्रो डिमान्ड पनि त्यही हो तर हामीलाई कुनै ठाउँ एउटा अर्को ठाउँ सिफ्ट गरेर लाने चाहिँ तपाईँले त्यो प्रबन्ध चाहिँ नगर्नुहोस् त्यसो भने चाहिँ हामी पीडितमा पनि हिलित हुन्छौँ विचलित पनि हुन्छौँ त्यो अर्को ठाउँमा हामी एड्जस्ट पनि हुँदैनौँ भनेर चाहिँ त्यही कुरा नै राखेर आएको नि मैले अब हाम्रो सबैको माग पनि त्यही हो किनभने आज मेरो घर यहाँदेखि म चाहिँ यहाँ छ तर म यहीँ छु भने त म जुन प्रकारले मेरो परिवार चाहिँ लगाइरहेको छु नि त तर म अर्को ठाउँमा गर्नु त म के गर्नु र त्यहाँ गएर पाहुना जस्तो हुन्छु कि दुई डिसमल जमिनमा घर बनाउनु कि मैले त्यो सुँगुर पाल्ने कि गाई पाल्ने कि किनकै हुन्छ
अब हाम्रो ठिक नै चाहिँ अब हाम्रो खासमा एरियालाई परिगणना चाहिँ हाम्रो डिएममा डिएममा त्यही प्रोग्राम गरेको चेयरम्यानलाई पनि त्यही हिसाबले नै उहाँले काम गर्थ्यो कति घर जस्तो छ अहिले हामीसम्म घर छोडेको 26 घर हो र यहाँ यो स्कुलदेखि मुनि चाहिँ कस्तो छ भने पहिला पनि हाम्रो ठाउँमा त्यही प्रकारले अलिअलि चर्किने भइरहेको थियो घरहरू चर्किने छुट्टिने भएको थियो त्यस्तो सेम सिस्टम चाहिँ यहाँ तल पनि हुन थालेको छ अहिले अन्त त्यसले गर्दा त्यो चाहिँ अब हामीले उनीहरूलाई गर्नुपर्छ भन्ने होइन यो सोल्टेस हुनु हुँदछ 13 तारिक यो जमिन कहाँसम्म चाहिँ हटाउनु पर्ने त्यहाँहरू मात्रै खास तर अब हामी टोटली हटेर गएको त 26 घर त अब हामी घरदिने भयौँ आज रोडमा आयौँ तर यहाँदेखि तल मात्रै नभएर उहाँहरूको डिएमहरूको भनेअनुसार चाहिँ माथि पनि पुग्नुसक्छ या यता पनि जानुसक्छ सेन्ट्रलबाट 10 तारिक आइपुग्यो उहाँहरू 13 तारिक यहाँ आउँदैछ हाम्रो आर्बोटिक उहाँले मेन टेस्ट गरेर त्यसको रिजल्ट आएर कतिवटा घर खाली गर्नु पनि खास प्रमाण चाहिँ त्यहाँबाट हुँदछ हामीले भनेको भन्दा पनि तर अहिले हामी घर भिन्नै भएको चाहिँ 26 घर हो टोटली हामीले घर छोडेको चाहिँ 24 तारिक घर छोडिन्छ हिजो बेलुका चाहिँ यति लाग्यो होइन आज रातभरिमा यत्रो एक इन्ची दबाई छ त्यति ग्यापिङ दबिक दबिक यो अझै मुभमेन्टमा मुभमेन्ट गर्दैछ जमिन मुभमेन्टमा छ एकदम डेली गएको एक इन्ची दुई इन्ची गर्दै गएको गएकै हुन्छ पहिरो पहिरो भन्नु क्या के भन्नु भाइको घर चाहिँ यही पऱ्यो मेरो घर चाहिँ यही हो हजुर हजुरको घर चाहिँ यही पऱ्यो अब यो हेर्दा त पहिरो होइन नि हेर्नुहोस् न त यो हेर्दाखेरि त पहिरो भन्दैन नि यसलाई त के हो यो चाहिँ यो यत्रो दबियो है